The VAR Show. The one place for your weekly football update. Hola, very warm welcome to the VAR show, the show which talks about all the various major football leagues in detail. Today we are going to continue the theme of interviews, and we have one of the stars of Nepalese football. It's none other than Mr. Anil Gurung with us. So, for our listeners who do not know, Anil Gurung is a Nepali footballer who plays as a striker for Brigade Boys Club in the Martyrs Memorial A Division League, and he has played quite a lot of for the Nepal national team, and he also was selected for a Chelsea trial back in the days. So, without wasting much time, I would like to thank Anil ji for coming on the show. Thank you and welcome to the show. And first, I would like to begin by asking, how are you and what are you doing during this pandemic period? I'm all good now हैन एकदमै थ्याङ्क यू सो मच भाइ खुसी लाग्यो अब केही कुराहरू अब मेरो अब पर्सनल कुरादेखि मेरो आफ्नो केही लाइफको बारेमा अहिले तपाईसँग जोडिन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ र यसमा चाहिँ अब मेन चाहिँ अब फर्स्ट अफ अल अब जुन अहिले कोरोना भाइरसबाट हामी एकदमै वञ्चित छौँ हैन यसमा चाहिँ हामी आफैले नै अब एकदमै सतर्क भएर चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ मेन कुरा र हामीले जुन सरकारले दिए नियम अनुसार चाहिँ त्यो पालन चाहिँ अभियसली गर्नु नै पर्छ यो चाहिँ हामी आफू र आफ्नो परिवार र हाम्रो देशलाई नै बचाउने एउटा उस हो हैन त्यही कारणले गर्दा हामीलाई एकदमै राम्रो तरिकाले चाहिँ हामी सचेत भएर बस्नु जरुरी छ र थ्याङ्क यू सो मच अब मलाई नि खुसी लाग्यो अब भाइसँग एउटा यो मिडिया अफिसमा आएर केही कुराहरू राख्न पाउँदा खुसी छु त्यो भन्दै दाइ अब हजुरले चाहिँ चेल्सीसँग ट्रायल जानुभएको चेल्सीमा ट्रायल गर्न हाम्रो लिसनर्सलाई त्यसको बारेमा इफ यु कुड टेल अस समथिङ मोर अबाउट इट थ्याङ्क यू सो मच यो क्वेसन चाहिँ अब मलाई धेरै अब मिडिया पर्सन धेरै साथीभाइहरूले नि पहिला धेरै नै क्वेसन गर्यो र मिडिया पनि धेरै हाइलाइट भएको थियो न्युज हैन आइ एम सो ह्याप्पी त्यतिखेर पनि र जुन मलाई एउटा अपर्च्युनिटी पाएको थिएँ हैन त्यो चाहिँ मैले त्यो अपर्च्युनिटी मैले चाहिँ ग्र्याब गरेँ अनि त्यसमा चाहिँ अब यो म चेल्सी जानुको लागि मलाई चाहिँ सारा क्लब युके र सारा क्लब पोखराको दुईटा क्लबहरूको माध्यमबाट म चाहिँ लन्डन पुगेको थिएँ हैन अनि त्यसमा चाहिँ अब कुनै अब वहाँ चाहिँ अब नेपाली प्लेयर पनि अब वाइ नट किन खेल्न सक्दैन हैन हामी एकचोटि ट्राई गर्छु भनेर एउटा सारा क्लब युकेको अफिसियलहरूले चाहिँ के अरे मलाई पहल गरिदिनु भयो हैन त्यो कारणले गर्दा मलाई चेल्सी क्लबबाट नै मलाई लेटर आएको थियो र त्यही लेटरले गर्दा मैले भिसा नै सजिलो पाएँ हैन अभियसली म लन्डन पुगेपछि त अलिकति मेरो हाम्रो फिफा र्याङ्किङको उसले गर्दा फेरि अलिकति म त्यो ठाउँमा चाहिँ अब खेल्न चाहिँ पाइनँ हैन तर पनि म चाहिँ इङ्ल्यान्डकै 6 डिभिजनमा चाहिँ मैले 4 महिना 4 मन्थ चाहिँ मैले ट्रेनिङ गरेँ त्यो ट्रेनिङले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो लाइफभरि अहिलेसम्म त्यही कुराले गर्दा मलाई धेरै कुरा फाइदा पुगेको छ र म त्यही कुरालाई चाहिँ एक्सेप्ट गर्छु के त्यो खास चाहिँ त्यो अनि अब चेल्सी पछि चाहिँ हजुरले अब शिलङ लाजोङमा पनि खेल्नु भएको थियो इन्डियाको आई लिगमा हैन अब हजुरको त्यो इन्डियाको टाइम चाहिँ कस्तो थियो यस्तो भयो अब मलाई चाहिँ खास शिलङ लाजोङबाट मलाई अफर आएको चाहिँ म नेपालमै हुँदाखेरि अफर आएको थियो हैन अनि मलाई चाहिँ जुन एउटा सिक्किममा हुनुहुन्छ दार्जिलिङमा हुनुहुन्छ सौरभ राई उहाँले चाहिँ मलाई कल गर्नुभएको थियो हैन र उहाँले चाहिँ नेपालमा यस्तो प्लेयर छ उहाँलाई चाहिँ एक्चुअली आई लिगको लागि चाहिँ कुनै क्लबमा चाहिँ अफर आएको छ र उहाँलाई चाहिँ बोलाइदिनु पर्यो भनेर मलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घमा चाहिँ कन्ट्याक्ट भएको कारणले गर्दाखेरि चाहिँ पहिले नै आएको थियो तर म चाहिँ लन्डन जाने भइसकेको थिएँ हैन त्यो कारणले चाहिँ उहाँले चाहिँ त्यो कुरालाई चाहिँ कसरी लिनुभयो भने मैले चाहिँ के क्लबमा के पर्पज राख्यो भने म चाहिँ ट्रायलको लागि म बाहिर जाँदैछु हैन इङ्ल्यान्ड जाँदैछु म पछि इङ्ल्यान्डबाट आइसकेपछि बरु म क्लबमा जोइन गर्छु हुन्छ भनेर भन्नुभयो हैन ल ठिकै छ हुन्छ भन्नुभयो अनि त्यसपछि म चाहिँ इङ्ल्यान्डमा गएर ट्रायल दिएर म कुनै वर्किङ एफसीमा म ट्रायल दिएर फर्केर आउँदाखेरि चाहिँ त्यसपछि ब्याक भइसकेपछि फेरि म चाहिँ शिलङमा जोइन हुन गएँ र शिलङमा जोइन हुँदाखेरि चाहिँ उहाँहरूले शिलङ क्लबमा चाहिँ अब जुन शिलङ लाजुङ क्लबमा चाहिँ म जाँदाखेरि चाहिँ मलाई चाहिँ 1 विकको टाइम दिएको थियो हैन
अनि मैले चाहिँ वान विकको ट्रायलमा चाहिँ मैले चाहिँ के अफर गरेँ भने उहाँहरूलाई क्लबको मेम्बरलाई चाहिँ मलाई 1 विक होइन मलाई 3 विक्स चाहिन्छ 3 विक्समा भयो भने म आउँछु भन्नु मैले भने र क्लबको बोसले पनि हुन्छ ल प्रेसिडेन्टले पनि हुन्छ ल 3 विक्सको लागि ट्रायलको लागि आऊ भन्यो होइन अनि त्यसपछि म शिलङ गइसकेपछि मैले हाम्रो मिडिया अफिसर गोल नेपालको प्रेसिडेन्ट विक्रम थापालाई लिएर गएको थिएँ त्यतिखेर होइन उहाँ चाहिँ दाइ चाहिँ एकदमै मसँग नजिकको हुनुहुन्थ्यो त्यो भएर त्यो दाइलाई चाहिँ मैले लगेको थिएँ अनि त्यो कारणले गर्दा फेरि 3 विक्समा चाहिँ मैले त्यहाँ ट्रायल दिएर ट्रेनिङ दिएर पछि मलाई मेरो गेम मन पराएर अनि म चाहिँ शिलङ लाचुङमा 3 इयर्सको लागि साइन पनि भएँ होइन र मलाई के फाइदा भयो भने इङ्ल्यान्डमा जुन तरिकाले म ट्रेनिङ गरेर जुन फरेनरहरूसँग ट्रेनिङ गरेर आएँ होइन आफूभन्दा धेरै फिजिकल ठुल्ठुलो फिजिकल भएको प्लेयरसँग खेलेर आउँदाखेरि सेम लाइक साउथ एसियनमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो हुँदो रहेछ खेल्नको लागि त्यो किन हुँदो रहेछ त्यो चाहिँ ट्रायल किन त्यस्तो हुँदो रहेछ भन्ने कुरा हामी चाहिँ कुनै आफूभन्दा राम्रो देशमा गएर ट्रेनिङ प्राप्त लियो भने चाहिँ हामी हाम्रो साउथ एसियनको लागि चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने मलाई बल्ल महसुस भयो कि त्यो कारणले गर्दाखेरि हरेक नेपाली प्लेयरहरूसँग अलिक ठाउँमा गएर राम्रो ट्रेनिङ लियो भने आफूलाई सजिलो हुन्छ भन्ने कुरा मैले बुझेँ त्यो कुरा चाहिँ अन्त जस्तो अब हजुरले चाहिँ अब इन्डियामा खेल्नुभयो अब इङ्ल्यान्डमा पनि ट्रायलको लागि जानुभयो अब त्यहाँको फुटबलिङ कल्चर र नेपालको चाहिँ कति डिफ्रेन्स छ अब यसो छ अब हो यो क्वेसनहरू मलाई धेरै गर्छन् होइन तर अब हामीले चाहिँ युरोपमा खेल्ने फुटबल र नेपालमा खेल्ने फुटबल एउटै हो सेम हो केही फरक छैन होइन तर कन्ट्री फरक छ क्या देश फरक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा त्यति साह्रो युरोपमा जस्तो हामीसँग फेसिलिटी छैन होइन कुनै हामीलाई यहाँ नेपालमा हाम्रो कुनै किसिमको ग्राउन्डहरू उपलब्ध छैन होइन हामी अहिले एउटा लिग एउटा ग्राउन्डमा खेल्छौँ त्यो लिगमा चाहिँ अब अस्ति भूकम्पले गर्दाखेरि हामीले 4-5 महिना लिग रोकियो भन्नुको मतलब 4-5 महिना चाहिँ अब यसरी रोकिँदाखेरि चाहिँ प्लेयरलाई कति घाटा भयो होइन यस्तो कुराहरू चाहिँ यस्तो कुराहरूले चाहिँ भौतिक आधार नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै गाह्रो छ होइन तर हामीले चाहिँ युरोप र नेपालमा चाहिँ हामीले दाँच्न कतै पनि मिल्दैन होइन तर उहाँको फुटबल र यहाँको फुटबल धेरै नै फरक छ होइन खेल्ने शैली एउटै हो तर पनि हामीलाई चाहिँ यस्तो कुराहरूले गर्दाखेरि हामी धेरै नै पछि छौँ त्यो कारणले मैले गएर हेरेँ ग्राउन्डदेखि तपाईँको एउटा फेसिलिटीदेखि जुन प्लेयरले खाने बस्ने लाउनेदेखि आफ्नो एउटा भेहिकलहरू चढ्नेदेखि धेरै नै फरक छ त्यो कुराहरू होइन त्यो कारणले गर्दा हामी आफ्नो जुन देशमा जस्तो छ त्यसमा चाहिँ हामी त्यसरी नै खेलिरहेको छौँ र अहिले चाहिँ त्यही कुरामा खुसी भइरहेको छौँ म त अनि जस्तो अब युरोप चाहिँ एकदमै टाढा नै भयो होइन अब जस्तो अब इन कम्पेरिजन टु इन्डिया भनौँ न जस्तो इन्डिया र नेपालको अलिक मिल्छ पनि अब मेबी अफ लेट तिनीहरू चाहिँ एकदम अगाडि बढे तर हजुरले खेल्दाखेरि अलिक त्यति राम्रो थिएन होला त्यो इन्डियन कल्चर र अहिले नेपाल कल्चरमा चाहिँ के डिफरेन्स या के सिमिल्यारिटी देख्नुहुन्छ यसो छ अब साउथ एसियनमा चाहिँ नेपाल इन्डिया चाहिँ खास एउटै लेभलको हो पहिला होइन किनभने हामीले नेपाललाई इन्डियालाई पनि हामीले हराएको छौँ इन्डियाले हामीलाई उस गरेको छ तर पनि इन्डियाको फुटबल अहिले यति राम्रो भइरहेको छ यति डेभलप भएर अहिले यति राम्रो जुन हाइटमा इन्डिया खेलिरहेको छ त्यो देख्दा म आफै एकदम छक्क पर्छु क्या किनभने इन्डियाको जुन अहिले आई लिग खेलिरहेको थियो आई लिग पछि अहिले आइएसएल आयो होइन फुटबलको कसरी डेभलप भइरहेको छ र हुन त अब खास भन्दाखेरि इन्डियामा मार्केटिङ पनि धेरै ठुलो छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब फुटबललाई चाहिँ अब क्रिकेटले पनि हेल्प गरिरहेको छ नि त त्यो कारणले गर्दाखेरि म इन्डियन फुटबल चाहिँ अहिले मैले देखेको चाहिँ धेरै नै हाइटमा पुगिरहेको छ होइन अभियसली पछि मैले अलिकति साथीभाइहरूसँग कुरा गर्दाखेरि इन्डियाले पक्कै पनि कुनै एक टाइम चाहिँ वर्ल्ड कप होस्ट गर्छ है भन्ने खालको हाम्रो कुरा पनि हुन्छ क्या किनभने त्यहाँ मार्केटिङ बढी छ जुन क्यापेसिटी छ नि त त्यो गर्ने एउटा क्षमता नि छ त्यो कारणले गर्दाखेरि त्यस्तोहरू कुराहरू गरिरहेको छौँ हामी होइन हामीले चाहिँ यहाँ हामी इन्डियाको गेमहरू हेरेर यस्तो सँगसँगै खेलेको प्लेयरहरू कहाँ खेलिरहेको छ होइन हामी कहाँ छौँ भन्ने त्यसरी चाहिँ हामीले अन्तर गरिरहेको छ तर त्यो होइन कि तर हामी नेपालमा पनि अब धेरै अब पोलिटिक्सहरू छ हाम्रोमा होइन ग्राउन्डहरूको सुविधा छैन होइन त्यो तरिकाले राज्यले हाम्रो खेलाडीहरूलाई सपोर्ट गरिरहेको छैन त्यो कारणले गर्दाखेरि हामी अलिक पछाडि परिरहेको छौँ कि तर मलाई लाग्छ
जुन नेपालमा हामी जुन लेभलमा खेल्दाखेरि चाहिँ यति फ्यानहरू यति क्राउड थियो त्यो चाहिँ बिस्तारै बिस्तारै झन् घट्दै आइरहेको छ क्या खास किन त नि भन्ने क्वेसन आउँछ क्या त्यो कारणले गर्दा मैले धेरै कुराहरू मैले पोस्ट गर्दाखेरि के हुन्छ भने मलाई चाहिँ लाग्छ त्यो लेभलमा त्यस्तो फुटबल थियो भने अहिले 10 वर्षमा त्योभन्दा त डबल माथि पुग्न पर्ने हो नि त तर हामी त्योभन्दा तल किन झरिरहेछौँ भन्ने कुरा चाहिँ राज्यले नै सोच्नुपर्छ र अखिल नेपाल फुटबलसँग नि हेर्नुपर्छ भन्ने कुरा मेरो हो ल अब त्यो टपिकबाट अर्को टपिकमा हिँड्दै अब अनि यु आर रिलेटिभली यङ होइन 31 इयर्स होइन बट यु हेभ हजुरले चाहिँ अलरेडी यु हेभ रिटायर्ड फ्रम नेसनल टिम वाइ डिड यु रिटायर सो अर्ली यसो छ हो मलाई एकदमै यो क्वेसनले चाहिँ मलाई एकदमै उस गर्छ किनभने हुन त हाम्रो देशबाट खेल्न पाउनु नै ठुलो कुरा हो होइन हुन त मैले फेरि 11-12 वर्ष नेसनल टिमबाट पनि खेलेँ अनि त्यसपछि 2 इयर्स चाहिँ मैले चाहिँ नेपालको क्याप्टेनसिप पनि गरेँ होइन यसमा चाहिँ कस्तो भने गौरव लाग्छ आफ्नो देशको जर्सी लगाएर आफ्नो देशको झन्डा फरफराएर जुन गोल हान्दाखेरि सेलिब्रेट गर्दा अल नेपालको फ्यानहरूले चाहिँ होइन कसरी सपोर्ट गरिरहेको छ खेलाडीलाई त्यो चाहिँ एकदमै म बिर्सिन सक्दिनँ होइन तर मैले चाहिँ मलाई लाग्छ सबै मेरो फ्यानहरूले चाहिँ अलिक धेरै वर्ष खेलेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ आएको थियो होइन तर मलाई लाग्छ कि अब त्यस्तो होइन कि अब कुनै अपकमिङ प्लेयरहरू आइरहेको छ भने हामी सिनियर प्लेयरले पनि अलिकति बाटो छोडिदियो भने यङ जेनेरेसनको प्लेयरहरू आउँछ भनेर मैले त्यो तरिकाले आफ्नो सोचेको र कतिपय युरोपियन प्लेयरहरू पनि अब चाँडो हाम्रो देशबाट चाहिँ रिटायर लिएको हुन्छ र क्लबमा फोकस गरेको हुन्छ नि मैले सेम लाइक मैले त्यही तरिकाले नै गरेको खास र आफ्नो मेरो पर्सनल डिसिसन पनि हो अनि त्यो भन्दै अब हजुरको कुनै विचार छ कोचिङमा जाने भनेर के भयो अलिकति क्लियर सुनेन कोचिङमा जाने कुनै विचार छ हजुरको दाइ यसो छ अहिले तुरुन्तै मैले त्यस्तो प्लानिङ त गरेको छैन जुन अहिले म क्लब लेभलमै खेलिरहेको छु होइन म अहिले ब्रिगेड बोइज क्लबमा आबद्ध छु र मलाई चाहिँ अब कोचिङ लाइनमा जानको लागि चाहिँ अब लाइसेन्स पनि लिनुपर्ने हुन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले लाइसेन्स पनि प्राप्त गरेको छैन र इन फ्युचरमा चाहिँ मलाई चाहिँ कोचिङ लाइनमा भन्दा पनि तपाईँको मलाई लाग्छ मैले चाहिँ एकाडेमीहरू जुन सिनियर टिम होइन कि मैले एकाडेमीको प्लानिङ चाहिँ सोचिरहेको छु त्यो कुरा चाहिँ होइन किनभने मैले आफ्नो एउटा एकाडेमी खोल्यो भने चाहिँ मलाई र अपकमिङ प्लेयरहरूले चाहिँ मैले जानेको सिकेको कुराहरू यत्रो वर्ष फुटबलमा लागेको कुराहरू मैले केही कुराहरू दिन सक्यो भने म खुसी हुन्छु र मेरो लाइफ नै त्यही हो भनेर मैले चाहिँ खास एकाडेमीमा चाहिँ अलिकति फोकस गरिरहेको छु इन फ्युचरमा मलाई कतिसम्म सपोर्ट हुन्छ होइन यो सपोर्ट चाहिँ मलाई पक्कै पनि मलाई धेरैजनाको सपोर्ट चाहिएको हुन्छ होइन तपाईँहरू जस्तो सबै मान्छेहरूको त्यो कारणले गर्दाखेरि अभियसली भयो भने चाहिँ मैले चाहिँ एकाडेमी चलाउने प्लानिङ छ मेरो अब नेक्स्ट क्वेसन चाहिँ अब हजुरको लागि अलिक डिफिकल्ट होला किनभने हजुरले कति कुरा अचिभ गर्नुभएको छैन आफ्नो करियरमा तर इफ यु ह्याड टु चुज वान मोमेन्ट होइन विच इज यर बेस्ट इन यर प्लेइङ करियर चाहिँ त्यो चाहिँ कुन हुन्छ अभियसली अब हामी एउटा प्लेयरको नाताले चाहिँ हामी जहिले पनि खुसी हुनेको कारणै गेम जित्नेको बेलामा हो होइन जुन पार्ट अफ गेम हुन्छ हामी कहिले हार्छौँ कहिले जित्छौँ होइन त्यो टाइममा चाहिँ हामीले कहिले चाहिँ अब हुन्छ नि कुनै मोमेन्टमा हामीले जितेको फिलहरू धेरै नै छ क्या हामीसँग होइन त्यो कारणले मैले जुन मलेसियामा सोलारिटी कप मेरो क्याप्टेन्सीमा जितेको थियो त्यो एकदमै खुसी पनि लागेको थियो होइन र मेरो मोमेन्ट चाहिँ एकदमै राम्रो थियो र जुन हामीले काठमाडौँमा फर्स्ट प्रधानमन्त्री कप प्रचण्डज्यू चाहिँ पिएम हुने टाइममा चाहिँ हामीले फर्स्ट प्रधानमन्त्री कप जित्दाखेरि चाहिँ त्यो टुर्नामेन्ट पनि इन्टरनेसनल लेभलको टुर्नामेन्ट हो त्यो जित्दा पनि एकदमै खुसी थियो र त्यो टुर्नामेन्टको ठ्याक्क फाइनलको लास्ट हुइसेल सकिसकेपछि श्रीलङ्का र नेपालको गेम थियो होइन नेपाल र श्रीलङ्काको त्यसमा चाहिँ हामीले ट्राइबरमा जित्दाखेरि चाहिँ सब फ्यानहरू चाहिँ ग्राउन्डमा आएर चाहिँ तपाईँले अहिले पनि युट्युबमा हेर्न सक्नुहुन्छ त्यो ग्राउन्डमा आएर फ्यानहरूले यति सपोर्ट गरेको सबै प्याराफिटको अडियन्सहरू सबै ग्राउन्डमा त्यतिखेर आइएम सो ह्याप्पी के कुनै टाइम त्यो टाइममा चाहिँ कुनै फ्यानहरूले आएर जर्सी जिउमै जर्सी तानेर लगेर होइन त्यस्तोसम्म गरेको थियो कि त्यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ अनि त्यही भएर हामीलाई चाहिँ हजुर
अनि त्यो टाइममा चाहिँ हामीलाई चाहिँ सेक्युरिटी गार्डले चाहिँ हामीलाई सम्बन्धै हामीलाई चाहिँ चेन्जिङ रुममा लाने पनि अवस्था आइरहेको थियो त्यतिखेर होइन। कसैको हाफ पैन्टै छैन, कसैको टी सर्टै छैन, त्यस्तोसम्म गरेको थियो क्या फ्यानहरूले, यति माया गर्नुभएको थियो त्यतिखेर। हजुर, अब मुभिङ अन फ्रम त्यो होइन, त्यो त अब सच अ हजुर ब्राइट मोमेन्ट होइन। सो हजुरको कुनै हजुर प्लेयर अथवा प्लेयर्सहरू छ फ्रम हुम यु टेक इन्सपिरेसन? मेरो इम्प्रेसन चाहिँ भनेको अब सुरुमा चाहिँ अब म अब जुन मेरो घर चाहिँ पोखरा हो होइन, पोखराको मालेपाटनमा चाहिँ मेरो स्कुल पनि त्यहीँ छ। स्कुलको नजिक चाहिँ एउटा एकदमै राम्रो ब्युटिफुल ग्राउन्ड पनि छ होइन। त्यो ग्राउन्डमै हुर्किएर खेलेर म चाहिँ यो लेभलमा आएको हो होइन। त्यतिखेर चाहिँ मेरो सिनियर दाइहरू चाहिँ धेरै सिनियर दाइहरू चाहिँ फुटबल खेलिराख्नुहुन्थ्यो कि। अनि त्यसपछि हामी जहिले पनि पोस्ट पछाडि बस्थ्यो, पोस्ट पछाडि बस्दा कहिले चाहिँ त्यो बलहरू आएर हामीले हानौँला भने त्यो टाइम त्यस्तो त्यस्तो समय थियो त्यतिखेर। अनि त्यो दाइहरू खेल्दाखेरि चाहिँ उनीहरू चाहिँ जिल्ला लिग जिल्लाको गेम खेल्ने, गण्डकी प्रदेशको गेम खेल्ने त्यस्तो खालको थियो। र हामी पनि त्यसरी खेल्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ आउँथ्यो होइन। अनि पछि मैले टिभीमा चाहिँ सार्क गेमहरू हेर्थेँ होइन। हामी सानै थियो अनि म त्यतिखेर चाहिँ चाहिँ बसन्त गौतम अनि बसन्त थापा दाइहरूको गेम देखेर म धेरै नै उस हुन्थेँ कि। दा जुन लेभलमा खेल्थेँ नि हामी पनि त्यो लेभलमा खेल्न पाए हुन्थ्यो होला भन्ने एउटा सोच आउँथ्यो। तर त्यो ठाउँमा पुगिन्थ्यो कि पुगिन्न थाहा थिएन, तर मनमा चाहिँ त्यस्तो आउँथ्यो। अब नेपालको चाहिँ त्यो भयो। र इन्टरनेसनल लेभलको चाहिँ मैले चाहिँ डेभिड बेकहमलाई चाहिँ फलो गर्थेँ त्यतिखेर होइन। अनि त्यही भएर डेभिड बेकहम म्यान्चेस्टरबाट खेल्थेँ, म म्यान्चेस्टरको फ्यान भएँ। डेभिड बेकहम इङ्ल्यान्डको फ्यान भएँ र स्टिल म अहिले पनि उहाँलाई चाहिँ फलो गर्छु। र यो टाइममा चाहिँ मेरो उहाँ चाहिँ अब मभन्दा अलिक सिनियर प्लेयर त म योमा चाहिँ मैले वाइन रुनीको चाहिँ फलो गरिरहेको थिएँ। मैले ट्याक्क टाइम पनि एउटै एजको एउटै टाइम भएको कारणले गर्दा मैले उहाँलाई चाहिँ फलो गरेँ। अनिलजी, अब नेक्स्ट क्वेसन चाहिँ अलिक एकदम कन्ट्रोभर्सियल छ होइन। अब हजुरको हजुर फेभरेट यो दुईवटा प्लेयर मध्ये को हो? लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डोमा हजुरको फेभरेट कुन हो? यो चाहिँ अब यो चाहिँ वर्ल्डकै नम्बर 1 प्लेयरहरू हुन्छ दुईजनै होइन। आई रेस्पेक्ट हेम होइन, दुईजनालाई नै। अब उहाँहरूको नै अहिले जुन तरिकाले फुटबलमा वर्ल्डमै यसरी सबै फ्यानहरू यति छ होइन। यो दुईजना प्लेयरले गर्दाखेरि अरू प्लेयरहरूको त्यति नामसम आउँदैन क्या। किनभने दुईटालाई नै फोकस गर्छ र उनीहरूको दुईटा प्लेयरको आफ्नो क्वालिटी छ होइन। र आफूलाई अब फेभरेट मन पराउने मन नपराउने आफ्नो ठाउँमा छ। र दुईटै बेस्ट प्लेयरहरू हुनुहुन्छ होइन। आई रेस्पेक्ट होइन, किन हामी एउटा फुटबल प्लेयर भएको नाताले पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। र मलाई चाहिँ मनपर्ने चाहिँ मलाई रोनाल्डो मनपर्छ। अब अन द्याट नोट अनिलजी, थ्याङ्क यू सो मच फर टकिङ टु अस होइन। हाम्रो लिसनर्सहरूले पनि एकदमै फ्रेस लाग्यो होला, बिकज जेनरली हाम्रो फरेन प्लेयर्सहरू आएर त्यो अब नेपाली आयो भने झन् दे विल कनेक्ट मोर नाइसली नि त। किनभने एकदम हजुर। किनभने फर मेनी अफ देम अब हजुर त कतिको लागि इन्सपिरेसन नै हुनुहुन्छ नेपालमा होइन। दे क्यान कनेक्ट, यु हेभ सोन देम अ लाइन नि त, कि देयर इज अ पाथ यु क्यान गो एन्ड गिभ अ ट्रायल फर चेल्सी। कतिले त्यति सोचा। अब थ्याङ्क यू अगेन वन्स अगेन फर कमिङ होइन। वी विश यु हजुरको अब नेक्स्ट कमिङ क्याम्पेनको लागि अल द बेस्ट होइन। हजुर फेरि लिग जित्नु होला क्याप्टेन भएर होइन। थ्याङ्क यू भाइ, थ्याङ्क यू भाइ, थ्याङ्क यू।